아니 유유 더바코 씻고 빌트 만누나 아바코 상기티 키아트라 수루후데이차 소 요한바카 아이들라이 저도 바이러스하는 후데이차 우아루 릭스마 뻔데 오는차 저도 밑으로 오는차 우아루 아는다는 후데이차 상기티 쿠라마 마상게 मिठो नेपाली गीत सङ्गीतको यात्रा गर्दै हुनुहुन्छ र यति भनिरहँदा म थ्याङ्क यु आयोजक कमिटी किरात राय खामेलाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरू जसले आज नेपाली गीत सङ्गीतको यात्रामा मेरो यो सामुद्रिक यात्रामा साथ दिइरहनु भएको छ तपाईँहरू सम्पूर्णलाई हार्दिक सायर दर्शन नमस्ते मलाई खुसी लागेको छ विदेशी भूमिमा यो बेलायतको भूमिमा चाहिँ मेरो प्रथम पटक विथ म्युजिसियनसँग यसरी प्रस्तुत गर्दैछु र म थोरै एक्साइटेड छु जहिले पनि एउटा झोलाको टुक्रा बोकेर ट्र्याक बोकेर हिँडिरहेको यो राजेश पाल राई आज मेरो 9 सदस्यीय म्युजिसियन मेम्बर्ससँग तपाईँहरूसँग प्रस्तुत हुँदैछु र मलाई आशा छ तपाईँहरूले आजको साँझ नेपाली गीत सङ्गीतको नाममा समर्पण गर्नुहुनेछ र नेपाली गीत सङ्गीत भन्ने बित्तिकै तपाईँहरूको दाइ या भाइ राजेश पाल राई हुनेछ म यहाँहरूसँग यहाँको यो ठाउँ सुन्दर ठाउँमा मेरो पहिलो गीतबाट यहाँलाई स्वागत गर्न चाहन्छु र म्युजिसियन साथीहरू रेडी हुनुहुन्छ भने हामी हाम्रो यात्रालाई स्टेरिङ घुमाएर अगाडि बढौँ
माया साथी म भरेछ आफैलाई जो आफैलाई जोगी बनाए मिस्कुरीलाई माया गरी आफैलाई जोगी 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 बन आफैलाई जोगी।
लेखा कस्तो हुन्छ सोधा खोलाको किनारा माया तोरा
है सो अबको गीत प्रस्तुत गर्दछु यो गीत थोरै कहानी छ यो गीतमा कि यो गीत गाउँदा म सानै थिएँ अनि अहिले पनि सानै छु र यो गीत प्रतियोगिता हुँदा चाहिँ रेडियो नेपालमा प्रतियोगिता हुन्थ्यो त्यति बेला अहिले जस्तो पैसा खर्च गर्यो आफ्नो युट्युबमा राख्यो फेसबुकमा राख्यो थिएन त्यसको एउटा मेजरमेन्ट थियो र अहिले पनि छ नेपालमा त्यो कानुन तर कतिले त्यो कुरा गर्दैनन् त्यति बेला चाहिँ रेडियोको जन्मोत्सवमा चाहिँ कम्पिटिसन गीत हुन्थ्यो र त्यो कम्पिटिसन चाहिँ वर्षमा एकचोटि हुन्थ्यो र त्यो कम्पिटिसनमा यो गीत मैले गीत गाएको थिएँ अफसोस मैले जित्न सकिनँ जिन्दगीमा हार जित हुन्छ धेरैले चाहिँ तपाईँहरू चाहिँ मलाई सम्झाउनुहुन्छ भाग्य मान्छे जान जितेको छ भन्छ मतलब यसमा चाहिँ जित्दा जित्दै हारेको भन्ने पनि ठान्छु म कहिलेकाहीँ हारिदिँदा पनि जितिन्छ भन्ने पनि ठान्छु म सो यसका गीतकार रमेश क्षितिजीले प्रथम हुनुभएको थियो र सङ्गीतकार भरत लामाजीले प्रथम हुनुभएको थियो अब यो गीतमा कुरा गर्ने भने कसरी दुईजना चाहिँ प्रथम हुन्छ र म चाहिँ कसरी सान्त्वना हुन्छु खेर त्यो इतिहास थियो थियो र त्यो मेरो लागि पाठ थियो कि त्यो त्यस त्यति बेला मैले सान्त्वना मात्रै नहारेको भए सायद यो स्टेज आज मसँग मिल्थेन होला तर जिन्दगीमा प्रयास गर्नुपर्छ प्रयास कहिले पनि सिद्धिँदैन र प्रयास कहिले पनि विफल हुँदैन एकचोटि लडिन्छ अनि अर्कोचोटि उठ्ने कोसिस गरिन्छ भने अवश्य जीवनमा सफलता हात पार्छ एकचोटि लडिन्छ अर्कोचोटि पनि लडिन्छ भने पनि फेरि तेस्रोचोटि फेरि उठिन्छ अनि जिन्दगीको मजा पनि लिन्छ र तपाईँहरूले जस्तै यस्तो माया पाइन्छ थ्याङ्क यू र यो गीत गाउँदा चाहिँ मलाई बाबा सायद अगाडि हुनुहुन्छ यो गीत गाउँदा थोरै मलाई चाहिँ म कहिले कहीँ पनि प्रस्तुत भयो भने बा यो गीत कस्तो होला भन्छु किनकि यो गीत चाहिँ मेरो पापाको बेस्ट सङ भएकोले बेस्ट द बेस्ट दिने कोसिस गर्छु म र मलाई लाग्छ तपाईँहरूको पनि बेस्ट सङ हो यो नमाग मसँग सहारा नमाग भुइँमा छु आकाशका जुन तारा
Oh,